प्रधानमन्त्री ओली सहितका मन्त्रीहरूद्वारा पद तथा गोपनीयताको शपथसँगै कार्यभार ग्रहण शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले लिएका हुन् राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ, विभिन्न निर्णयहरू समेत पारित। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक मुलुकको प्रधानमन्त्रीमा नियुक्त। संसदको ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा संविधानको धारा 76 को उपधारा 2 अनुसार अध्यक्ष ओली बनेका हुन् प्रधानमन्त्री। ओली नेपालको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चरणमा नै दिएका छन् सरकारलाई पूर्णता। प्रधानमन्त्री ओलीसँगै 2 उपप्रधान र 19 मन्त्रीहरूले शपथ गरेसँगै मन्त्री परिषदले पाएको पूर्णता। ओलीको क्याबिनेटमा दलित भने अटाएनन्। काङ्ग्रेस सभापति देउबाको सहयोगमा 3 वर्षपछि एमाले अध्यक्ष ओलीले गरे बालुवाटारको यात्रा तय। राजनीतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण लगायतका समस्या समाधान सरकारको मुख्य प्राथमिकतामा। संविधान संशोधनतर्फ पहल पनि गरिने। चितवनको सिमलतालमा भएको बस दुर्घटनाको अध्ययन गर्न समिति गठन गर्ने नवनियुक्त गृहमन्त्री रमेश लेखकको निर्णय। सहसचिव छवि रिजालको नेतृत्वमा समिति गठन गर्ने निर्णयमा हस्ताक्षर। अहिलेको व्यवस्था र समावेशितालाई बलियो बनाउनका लागि संविधान संशोधनका लागि पहल गरिने धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा पुगेदेखि नै काङ्ग्रेससँग परेको थियो टसल। काङ्ग्रेसले सहकारी प्रकरणको विषयमा जोरदारका साथ आवाज उठाउँदा रवि लामिछाने बनेका थिए विवादित। काङ्ग्रेसले प्रतिपक्षमा रहँदा रविका विषयमा उठाएका आवाजलाई अनुसन्धान गर्छ कि गर्दैन भन्ने प्रश्न गृहमन्त्री रमेश लेखक सामु खडा। सर्लाएका निजी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीहरू आन्दोलित। प्रचलित नियम कानुनको उल्लङ्घन। सरकारवाला निकायले नियमन सुरु गरेपछि सर्लाएका निजी स्वास्थ्य संस्था सञ्चालकहरू आन्दोलित। चितवनको नानगढ मुगलिन सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार पहिरोले बगाएको बस र यात्रुहरूको खोजी कार्य जारी। खोजी कार्यलाई थप प्रभावकारी बनाउनका लागि उच्च स्तरको सोनार डिभाइस प्रविधि प्रयोग। सोनार डिभाइस प्रविधिले 200 मिटर गहिराईसम्मको जुनसुकै वस्तु पनि पत्ता लगाउने सशस्त्र प्रहरीको दावी। इटालीमा दर्जनौ भारतीय कामदार दासत्वबाट मुक्त। दैनिक 10 घण्टाभन्दा बढी काम गर्न पारिएको थियो बाध्य। मौसमी कार्य अनुमति र कामका बदलामा 17,000 युरो तिरेको खुलासा। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपाली युवा टोलीको सहभागिता रहने। च्याम्पियनसिप साउन 3 देखि 8 गतेसम्म मालदिवसको राजधानी मालेमा हुने। च्याम्पियनसिपमा नेपाल प्रायोजक मालदिव्स, किर्गिस्तान र श्रीलङ्का गरी 4 राष्ट्रको सहभागिता।